हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी प्रिभियस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स पढ्न जाँदैछ है त, जसमा चाहिँ हाम्रो रहेको छ च्याप्टर 4 एनालाइसिस अफ द कन्ज्युमर बिहेभियर, जसमा चाहिँ आज हामी रहेको छ पार्ट 10मा। र हामीले चाहिँ यसभन्दा अघिका क्लासेसमा जुन हाम्रो इन्कम इफेक्ट जुन नर्मल गुड्सको केसमा हामीले अलरेडी हेरिसक्यौँ, र आज चाहिँ हामी विशेष गरी हाम्रो इन्फिरियर गुड्सको केसमा हेर्छौँ र साथै हाम्रो न्युट्रल गुड्समा पनि इन्कमको चाहिँ कस्तो प्रभाव पर्छ त भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। र अब हामीलाई थाहा नै छ यो इन्कम इफेक्ट भन्ने बित्तिकै के हो भन्दा जुन कन्ज्युमरहरूको इन्कम लेभलमा आम्दानीको लेभलमा भएको परिवर्तनको कारणले गर्दाखेरि है त, परिवर्तनको कारणले गर्दाखेरि कुनै पनि वस्तु तथा सेवाहरूको चाहिँ डिमान्डमा भएको चेन्जेस भन्ने कुरा चाहिँ यहाँ आउँछ है त। यहाँ त्यही भनेको छ हाम्रो इन्कम इफेक्ट भन्ने बित्तिकै इन्कम इफेक्ट इज डिफाइन एज द चेन्ज इन द डिमान्ड फर अ कमोडिटी ड्यु टु द चेन्ज इन द इन्कम अफ द कन्ज्युमर। भनेपछि कुनै पनि गुड्सको चाहिँ अथवा कमोडिटीको मागमा परिवर्तन भयो के को कारणले गर्दा भन्दा कन्ज्युमरहरूको इन्कम लेभलमा भएको परिवर्तनको कारणले गर्दा। जुन हामीले आम्दानीको प्रभाव भनेर हामीले नर्मल गुड्समा त हेरिसक्यौँ, र आज हाम्रो विशेष गरी यो इन्फिरियर गुड्सको केसमा चाहिँ यो कन्ज्युमरहरूको इन्कम लेभलमा भएको परिवर्तनको कारणले गर्दाखेरि कस्तो प्रभाव पार्छ त भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछ है त। यो कुरा पनि अब हाम्रो एक्जाममा सोधिएकै क्वेसन नै हो है, एक्जाममा सोध्ने टाइपको क्वेसन नै हो यसमा। र यसरी चाहिँ हाम्रो यहाँ रहेको छ टपिक चाहिँ मेन भनेको हाम्रो इन्कम इफेक्ट है त इन केस अफ द इन्फेरियर गुड्स। इन्कम इफेक्ट इन केस अफ इन्फेरियर है त, इन्फेरियर गुड्स। इन्फेरियर गुड्सको केसमा है त। अब यसभन्दा अगाडि हामीलाई के थाहा हुनु पऱ्यो, इन्कम इफेक्ट भन्ने कुरा थाहा भयो। इन्कम इफेक्ट भन्ने बित्तिकै हाम्रो चाहिँ आम्दानीको प्रभाव भनेर बुझिन्छ। वस्तु तथा सेवाहरूको चाहिँ मागमा चाहिँ आम्दानीको प्रभावले चाहिँ आम्दानीको कारणले गर्दा कस्तो प्रभाव पर्छ भन्ने कुरा चाहिँ हामीले हेर्छौँ, जसमा चाहिँ अब त्यो इन्कम इफेक्ट भनेको त्यही भइहाल्यो। र अर्को भनेको अब इन्फेरियर गुड्स है त। यो इन्फेरियर गुड्स चाहिँ कस्तो टाइपको नेचरको हुन्छ भन्दा जब चाहिँ इन्कम वृद्धि हुन्छ कन्ज्युमरहरूको तब चाहिँ त्यस्ता टाइपको गुड्सहरूको चाहिँ डिमान्ड चाहिँ घट्छ के। जस्तै कि मानौँ याम भनेको चाहिँ हाम्रो इन्कम लेभल भइहाल्यो हाम्रो कन्ज्युमरहरूको। यदि इन्कम लेभल वृद्धि भएमा इन्फेरियर गुड्सको डिमान्ड के हुन्छ, त्यसको घट्न जान्छ है त। र यसरी यसको इन्कम लेभलमा कमी भएको कारणले गर्दाखेरि यसको डिमान्डमा चाहिँ के हुन्छ त वृद्धि हुन जान्छ भन्ने कुरा भयो। अब यस्तो चाहिँ विशेष गरी चाहिँ यो हाम्रो अब गरिबीको कारणले हुन सकिन्छ। जस्तै त्यो गरिबीको कारणले गर्दाखेरि चाहिँ उनीहरूको इन्कम लेभल चाहिँ अब थोरै हुँदाखेरि के हुँदाखेरि इन्कम लेभल चाहिँ थोरै हुँदाखेरि उनीहरूले चाहिँ अलि लो प्राइसका है उनीहरूले अफोर्ड गर्न सक्ने गुड्सहरूलाई चाहिँ उनीहरूले चाहिँ के गर्छ पर्चेज गर्छन्, अर्थात् उनीहरूले चाहिँ त्यो वस्तु किन्नको लागि चाहिँ एउटा डिमान्ड गर्छन् भन्ने कुरा भयो। र अब त्यसै गरी त्यसै व्यक्तिको अथवा अन्य व्यक्ति जसको चाहिँ उनीहरूको चाहिँ लेभल चाहिँ भनौँ न इन्कम लेभल चाहिँ एकदमै हायर छ भनेदेखि उनीहरूले चाहिँ यसरी अलिकति लो क्वालिटीको गुड्सलाई चाहिँ इग्नोर गरेर अलिक सुपेरियर गुड्सहरूलाई चाहिँ चुज गर्न जान्छ। उनीहरूले अलि हाई प्राइस भएको गुड्सहरूलाई अफोर्ड गर्न सक्छ नि त। त्यसै कारणले गर्दाखेरि उनीहरू चाहिँ इन्फिरियर गुड्सबाट सुपेरियर गुड्समा सिफ्ट हुने भएको कारणले गर्दाखेरि इन्कम लेभल वृद्धि हुँदाखेरि यो इन्फिरियर गुड्सको चाहिँ डिमान्ड चाहिँ घट्न जान्छ है त। यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यसमा। र यसै गरी यो इन्कम इफेक्ट इन केस अफ द इन्फिरियर गुड्समा चाहिँ हाम्रो कस्तो हुन्छ भन्दा नेगेटिभ इन्कम इफेक्ट हुन्छ है त, नेगेटिभ इन्कम इफेक्ट चाहिँ हुन जान्छ। अब यो नेगेटिभ भने कसरी भयो भन्दा अब हामीलाई थाहा छ इन्कम लेभल बढ्दा यसको डिमान्ड घट्ने र इन्कम लेभल यसको घट्दा यसको डिमान्ड बढ्ने, यसरी नेगेटिभली इम्प्याक्ट गरेछ है। जस्तै अब हाम्रो नर्मल गुड्सको जस्तो गरेर यसरी पोजिटिभ इन्कम इफेक्ट भएन। त्यहाँ त अब इन्कम बढ्दाखेरि डिमान्ड बढ्थ्यो र इन्कम घट्दाखेरि डिमान्ड घट्थ्यो। तर ठ्याक्कै यहाँ चाहिँ अपोजिट भएर चाहिँ इन्कम लेभल बढ्दा यहाँ डिमान्ड घट्दैछ र इन्कम लेभल घट्दा डिमान्ड बढ्दैछ। त्यो कुराहरू चाहिँ यहाँ आउँछ है त। यो भयो हाम्रो इन्फिरियर गुड्सको केसमा। अब इन्फिरियर गुड्स चाहिँ अब हामीलाई थाहा छ यस्तो गुड्स हो जुन चाहिँ हामीले डिमान्डेड अथवा पर्चेज गर्छौँ जब चाहिँ इन्कम लेभल चाहिँ के हुने बेला त लेस हुने बेलामा है त।
भने मतलब इन्कम लेभल चाहिँ लेस हुने बेला यो इन्फेरियर गुड्सहरूको डिमान्ड चाहिँ के हुन्छ त वृद्धि हुन्छ भन्ने कुरा भयो। र यसै गरी ठ्याक्कै अपोजिटमा चाहिँ इन्कम लेभल चाहिँ यिनीहरूको चाहिँ एकदमै धेरै हुँदाखेरि यो गुड्सको चाहिँ डिमान्ड के हुन्छ त डिमान्डमा चाहिँ कमी आउँछ भन्ने कुरा चाहिँ रहेको छ है त। हामी त्यही कुरा लेख्छौँ सुरुमा। यो नेगेटिभ इन्कम इफेक्ट भन्ने बित्तिकै अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो इन्कम इफेक्ट इन केस अफ द इन्फेरियर गुड्स भनेर है त। इन्फेरियर गुड्स है त। इन्फेरियर गुड्स आर दोज गुड्स है त, दोज गुड्स विच आर है त, विच आर डिमान्डेड or purchased, which are demanded or the purchased less at higher income है त। यसको डिमान्ड चाहिँ लेस हुने भयो कतिखेर भन्दा इन्कम लेभल चाहिँ हायर हुँदा। र ठ्याक्कै यसको अपोजिट भन्दाखेरि हामी के भन्छ यसलाई भाइस भर्सा भनेर चाहिँ यसरी भन्छौँ है त। अब यो भाइस भर्सा भन्ने बित्तिकै थाहा छ जब चाहिँ यो इन्फेरियर गुड्स चाहिँ उनीहरूको डिमान्ड र पर्चेज चाहिँ के हुन्छ त हाई हुन्छ, इन्कम लेभल चाहिँ लो हुने बेला भन्ने कुरा यहाँ है त। र यहाँ चाहिँ के हुन्छ त यो केसमा चाहिँ इन्कम इफेक्ट चाहिँ नेगेटिभ हुने गर्दछ है त। इट मिन्स द्याट इन्कम इफेक्ट इज है त, इन्कम इफेक्ट इज नेगेटिभ in case of inferior goods, इन्फिरियर गुड्स भन्ने कुरा भयो। जसलाई चाहिँ अब हामीले एउटा डायग्रामको हेल्पबाट पनि हामीले हेर्न सक्छौँ है त। त्यस्तो खासै केही गाह्रो छैन, एकदमै राम्रोसँग ध्यान दिनु होला। एउटा नियम जस्तो एउटा फ्लो जस्तो हुन्छ, त्यसलाई चाहिँ अब हामीले बुझ्नुपर्ने हुन्छ है त। यो भयो हाम्रो वाइ एक्सिस र यो भयो हाम्रो एक्स एक्सिस है त। यो ओरिजिन भयो हाम्रो उद्गम बिन्दु। र यसै गरी अब हाम्रो यहाँ के हुँदैछ भन्दा अब हामीले है त सुरुमा हाम्रो के हुन्छ एउटा बजेट लाइन चाहिँ क्रिएट हुन्छ है त। एउटा के हुन्छ हाम्रो इनिसियल बजेट लाइन एबी भन्ने चाहिँ क्रिएट हुन्छ यसरी। एदेखि बीसम्म चाहिँ एउटा के भयो त बजेट लाइन चाहिँ यसरी भयो। यो बजेट लाइनमा अब के हुँदैछ भन्दा चाहिँ यहाँ चाहिँ एउटा इन्डिफरेन्स कर्भ है त, इनिसियल इन्डिफरेन्स कर्भ भन्दैछ है त। यहाँ भयो यो भनेको हाम्रो के हो त इनिसियल इन्डिफरेन्स कर्भ है त, IC2 भन्ने कुरा भयो। यो जुन इनिसियल इन्डिफरेन्स कर्भको यो जुन पोइन्ट छ यो चाहिँ के हो त छुएको पोइन्ट भनेको यो चाहिँ नयाँ इक्विलिब्रियम पोइन्ट है त, इनिसियल भनौँ, इनिसियल इक्विलिब्रियम पोइन्ट E1 भनेर चाहिँ हामी बुझ्छौँ। हो यसमा चाहिँ अब ठ्याक्कै यो पोइन्टमा चाहिँ अब के हुने भयो भन्दा जसमा चाहिँ हाम्रो चाहिँ कमोडिटी है त, पहिला कमोडिटी लेखौँ त। यसमा एउटा कुरा हामीले बुझ्नुपर्ने यहाँ के छ भन्दा यो गुड यक्स भनेको चाहिँ कुन गुड्स हुन् भन्दा इन्फेरियर गुड्स हुन् है त, इन्फेरियर गुड्स हुन्। र यसै गरी हाम्रो यहाँ रहेको छ गुड वाइ है त। गुड वाइको चाहिँ यहाँ के छ त यसको चाहिँ यो भनेको हाम्रो नर्मल गुड्स है त, नर्मल गुड्स रहेको छ। अब के छ भन्दा हाम्रो चाहिँ यसरी ठ्याक्कै इन्डिफरेन्स कर्भ हाम्रो टेन्जेन्ट हुने भयो है त, ओरिजिन भनौँ न ठ्याक्कै कन्भेक्स टु द ओरिजिन हुने भयो। र एबी लाइन अर्थात् हाम्रो यो बजेट लाइन चाहिँ टेन्जेन्ट हुने भयो इन्डिफरेन्स कर्भमा, यसरी चाहिँ आउँछ है त यो कुराहरू भयो। र यसरी चाहिँ यो जुन हाम्रो यक्सको है त गुड भने यक्सको चाहिँ डिमान्ड कति छ त X1 र यसरी वाइ भनेको डिमान्ड कति भयो त Y1 है त। यो कुरा भयो, यो भनेको त हाम्रो इन्कम लेभल एउटा इन्कम लेभलमा। अब त्यो इन्कम लेभल चाहिँ है त, अब त्यो इन्कम लेभल चाहिँ अब के हुन्छ त भन्दा हेरौँ है त। त्यो अब इन्कम लेभल अब बढ्यो। अब इन्कम लेभल बढ्ने बित्तिकै हाम्रो अब यो इन्फिरियर गुड्सको केसमा है त, इन्फिरियर गुड भनेपछि कुन हो त हाम्रो गुड यक्स हो। गुड यक्स चाहिँ अब यदि इन्कम बढ्यो भनेदेखि अब यो गुड यक्सको डिमान्ड के हुन्छ त घट्छ, किन भन्दाखेरि नेगेटिभ इम्प्याक्ट हुन्छ नि त। हो त्यसै कारणले गर्दाखेरि के हुने भयो त यसको चाहिँ यहाँ पुग्ने भयो है त। ल मानौँ यसको चाहिँ यहाँ यसरी X1 भनेर X2 भनेर चाहिँ यसरी डिमान्ड चाहिँ घट्यो। अब
यसको डिमान्ड घटिसकेपछि अब इन्कम बढ्दा त जुन हाम्रो नर्मल गुड्सको त अब के हुन्छ त उनीहरूको त अब झन् डिमान्ड बढ्छ। नर्मल गुड्समा त पोजिटिभ इफेक्ट हुन्छ इन्कमको। त्यही भएर चाहिँ अब हाम्रो यो Y1बाट के जाने भयो त Y2 तर्फ चाहिँ हाम्रो यसरी जाने भयो है त। यो के भयो त यो Y2 भनेर यसरी यसको डिमान्ड चाहिँ बढ्ने भयो है त। यो कुरा चाहिँ यसमा हामीले हेर्नु पर्यो। अब हेरौँ त हाम्रो यसमा के हुन्छ। यो Y2 भइहाल्यो। हाम्रो यसको यहाँ कतिसम्म छ, यो भइहाल्यो है त यसमा। अब यसपछि अब हाम्रो के छ हेरौँ त, जस अन्तर्गत चाहिँ हामीले यहाँ इन्कम बढ्दा हाम्रो इन्फेरियर गुड्सको डिमान्ड घट्यो, तर नर्मल गुड्सको चाहिँ इन्कम बढ्दा झन् यसको डिमान्ड बढ्यो भनेर चाहिँ हामीले यहाँ देखिसकेका छौँ है त। अब यसलाई नै अब हामी हेरेर अब यसपछि हाम्रो के हुन्छ त यसमा, यो त यहाँ भइहाल्यो है। अब ठ्याक्कै हामीले चाहिँ यहाँ हेर्न सक्छौँ है त। अब हामीले यहाँ यसरी बनाउँदाखेरि यो ठ्याक्कै यस्तो हुनुपर्ने हो हुन है। यसमा यसको हल्का डिमान्ड यता गरिदिउँ न त, यो भइहाल्यो। यसको चाहिँ यहाँ यक्स यहाँसम्म गरौँ नि त है, X2सम्म। यसरी यसको डिमान्ड के भयो त घट्न चाहिँ गयो है त। यो कुराहरू भयो यसमा। यो भयो है त। र यस्तो हुँदाखेरि अब के भयो त यसमा, अब हामीले यहाँ हेर्न सक्छौँ जसको चाहिँ अब यहाँ एउटा नयाँ के बन्ने भयो त, यसरी एउटा हाम्रो इन्डिफरेन्स कर्भ बन्ने भयो है त। यसरी यो कुरा भयो। यो भनेको हाम्रो के हो त IC2 है त। अब ठ्याक्कै यसमा हाम्रो यसमा ठोकिने गरेर अब हामीलाई के हुन्छ त अर्को बजेट लाइन चाहिँ बनिरहेको हुन्छ है त। जुन बजेट लाइन चाहिँ सिफ्ट भएको हुन्छ हाम्रो यसरी है त। एबाट हाम्रो A1 B1 तर्फ चाहिँ यसरी इन्कम बढेको भएर चाहिँ राइटतर्फ चाहिँ सिफ्ट भयो भन्ने कुरा चाहिँ आउने भयो यसरी है त। र यसरी चाहिँ अब हाम्रो यहाँ बनिसकेपछि जुन हाम्रो यो E1 भयो र यो के छ हाम्रो यसमा E2, यो जुन इक्विलिब्रियम पोइन्ट छ हो, यो इक्विलिब्रियमको यो जुन पोइन्टहरू चाहिँ ठ्याक्कै यो पोइन्ट E1 र E2 चाहिँ अब त्यो दुईवटा बिन्दुहरू जोडेर है त हामी के बनाउँछ त यहाँ हेरौँ त, हामीले यहाँ बनाउन सक्छौँ एउटा ठ्याक्कै हो। अब यसरी चाहिँ यसलाई होइन हाम्रो अर्को चाहिँ सरेछ है। जुन यहाँ पोइन्ट रहेको छ हो, यो भने चाहिँ कुन कर्भ हो त हाम्रो ICC कर्भ है त। ठ्याक्कै यहाँ ठोकिने गा जस्तै भएको छ। अब ठिकै छ है, त्यो हजुरहरूले चाहिँ स्केल युज गर्नु होला अनि ठ्याक्कै मिल्छ है त यसमा। हो जुन यहाँ रहेको छ यो भनेको के हो त ICC अर्थात् हाम्रो के हो त यो इन्कम कन्जम्सन कर्भ चाहिँ यसरी बन्न गयो है त। यो कुराहरू चाहिँ यहाँ भयो यसमा। यति नै हो हाम्रो यसमा, अरू त खासै केही पनि छैन। अब त्यो भनेको अब हामीले एउटा कुरा बुझ्नुपर्ने भनेको के हो भन्दा इन्फेरियर गुड्सको केसमा के हुन्छ र हाम्रो नर्मल गुड्सको केसमा के हुन्छ, इन्कम बढ्दाखेरि अथवा इन्कम घट्दाखेरि इन्कममा भएको चेन्जेसको कारणले गर्दाखेरि नेगेटिभ प्रभाव पार्छ कि पोजिटिभ प्रभाव पार्छ भनेर चाहिँ यसरी चाहिँ हेर्नुपर्ने हुन्छ
है त। जुन कुराहरू यति नै हो र यसलाई चाहिँ अब हामीले यहाँ लेख्न सक्छौँ इन द डायग्राम। इन द डायग्राम हाम्रो एक्स एक्सिस तर्फ के छ त हाम्रो एक्स एक्सिस रिप्रेजेन्ट्स क्वान्टिटिज है त, रिप्रेजेन्ट क्वान्टिटिज अफ गुड यक्स है त, गुड यक्स एन्ड वाइ एक्सिस है त, एन्ड वाइ एक्सिस रिप्रेजेन्ट्स वाइ एक्सिस हाम्रो रिप्रेजेन्ट्स के छ त हाम्रो क्वान्टिटिज अफ गुड वाइ भन्ने कुरा यहाँ भयो है त। अब हामीले के मान्नुपर्छ भन्दा गुड यक्स चाहिँ इन्फेरियर गुड्स र गुड वाइ चाहिँ हाम्रो के हो त नर्मल गुड्स है त। लेट अस सपोज गुड यक्स इज इन्फेरियर है त, गुड यक्स इज इन्फेरियर गुड भइहाल्यो एन्ड गुड वाइ इज के हो त हाम्रो नर्मल गुड्स है त। त्यो कुराहरू चाहिँ यसमा आउने भयो र यसै गरी अब हामीले यहाँ हेर्न सक्छौँ जुन हाम्रो सुरुमा के थियो हाम्रो इनिसियल बजेट लाइन एबी है त, यो एबीको कुरा गर्छ यसले, यो चाहिँ हाम्रो इनिसियल बजेट लाइन के छ त एबी, जुन चाहिँ हाम्रो ठ्याक्कै टेन्जेन्ट हुने गर्दछ हाम्रो इनिसियल इन्डिफरेन्स कर्भ है त। यो भनेको हाम्रो के हो त आइसी1 हुनुपर्ने, हाम्रो आइसी2 लेखेको छ है त। आइसी1सँग चाहिँ ठ्याक्कै टेन्जेन्ट रहेको छ र त्यो टेन्जेन्ट रहेको जुन हामीले पोइन्ट छ E1 त्यो भनेको हाम्रो के हो त इक्विलिब्रियम पोइन्ट जसमा चाहिँ टेन्जेन्ट रहेको छ है त। त्यो कुराहरू भयो यसमा। अब हामी त्यही कुरा लेख्छौँ यसमा एबी इज द के हो हाम्रो इनिसियल है त, एबी इज द इनिसियल बजेट लाइन अथवा प्राइस लाइन भइहाल्यो। इट इज टेन्जेन्ट है त, इट इज टेन्जेन्ट टु इनिसियल इन्डिफरेन्स कर्भ है त, कर्भ अर्थात् हाम्रो आइसी1 को यसले कुरा गर्छ है त एट हाम्रो पोइन्ट E1 मा जुन चाहिँ हाम्रो के हो त इनिसियल इक्विलिब्रियम हो है त। which is the initial है त, which is the initial equilibrium point भन्ने कुरा भयो। अब त्यसै गरी अब हाम्रो कन्ज्युमरहरूको इन्कम लेभलमा इन्क्रिज भयो है त। अब हामी हेर्छौँ व्हेन इन्कम अफ है त, व्हेन इन्कम अफ द कन्ज्युमर इन्क्रिज हाम्रो के हुनुभयो त हाम्रो सुरुको इनिसियल बजेट लाइन अब सिफ्ट हुनुभयो राइटतर्फ है, जुन चाहिँ यसरी सिफ्ट भएको छ राइटतर्फ A1 B1 भएर है त। द इनिसियल बजेट लाइन एबी सिफ्ट राइटवर्ड है त, सिफ्ट राइटवर्ड टु A1 B1 है त। द न्यू बजेट लाइन A1 B1 के छ यो चाहिँ टेन्जेन्ट छ हाम्रो इन्डिफरेन्स कर्भ आइसी2 अन्तर्गत है त। र यसरी जुन हाम्रो आइसी1 रहेको छ, जुन आइसी1 भनेको हाम्रो लोवर इन्डिफरेन्स कर्भ भयो र आइसी2 भनेको के हो त हाम्रो हायर इन्डिफरेन्स कर्भ भयो है त। इज हायर इन्डिफरेन्स कर्भ 2 है त। यो कुराहरू भयो, यसरी भइहाल्यो जुन चाहिँ हाम्रो एट कुनमा भन्दा एट पोइन्ट E2 मा है त। यो कुरा भयो जुन हाम्रो E2 भनेको के हो त नयाँ इक्विलिब्रियम पोइन्ट है त। द पोइन्ट E2 इज
हाम्रो के हो त न्यू इक्विलिब्रियम पोइन्ट है त न्यू इक्विलिब्रियम पोइन्ट। अब यसरी चाहिँ हाम्रो चाहिँ के भयो भन्दा सबै हाम्रो इन्कमहरूको चाहिँ कन्ज्युमरहरूको इन्कम लेभलमा इन्क्रिज भएको कारणले गर्दाखेरि अब हामीलाई थाहा छ कन्ज्युमरहरूको इन्कममा भएको वृद्धिको कारणले गर्दाखेरि हाम्रो कमोडिटी वाइ अर्थात् हाम्रो नर्मल गुड्सको चाहिँ डिमान्डमा वृद्धि भयो, तर इन्फिरियर गुड्सको चाहिँ डिमान्डमा के भयो त डिक्रिज भयो। X1बाट X2मा चाहिँ घट्न पुग्यो है त। त्यही कुरा नै हामी यहाँ लेख्छौँ। ड्यु टु है त यहाँ रहेको छ हाम्रो यसमा ड्यु टु इन्क्रिज इन है त ड्यु टु इन्क्रिज इन इन्कम द कन्ज्युमर डिराइभ्स है त द कन्ज्युमर डिराइभ्स हायर satisfaction reducing consumption है त reducing हाम्रो के छ consumption of good yaks है त good yaks from OX1 to the OX2 है त्यो हामीलाई थाहा नै छ। पहिला OX1 थियो त्यसपछि रिड्युस भएर OX2 सम्म गयो है त त्यो कुराहरू भयो। एन्ड increasing consumption of हाम्रो गुड वाइ है त गुड वाइ फ्रम OY1 टु OY2 है त त्यो छ। पहिला सुरु हाम्रो के थियो OY1 थियो, पछि इन्कम वृद्धि भएको कारणले गर्दा यसको डिमान्ड पनि OY2 तर्फसम्म चाहिँ गयो है त। यो कुराहरू भयो यसरी है त। अब यसरी चाहिँ जुन हाम्रो इक्विलिब्रियम पोइन्ट यो E1 र E2 लाई यसरी जोड्दाखेरि चाहिँ हाम्रो के बन्यो भन्दाखेरि आइसिसी अर्थात् हाम्रो इन्कम कन्जम्पसन कर्भ चाहिँ बन्न गयो है त। when we join successive equilibrium पोइन्ट हाम्रो रहेको छ E1 एन्ड अरू के छ हाम्रो यसरी E2 we get ब्याकवार्ड स्लोपिङ है त अथवा डाउनवर्ड स्लोपिङ पनि भन्न सक्छ यसलाई हामीले ब्याकवार्ड स्लोपिङ कर्भ which is known as है त which is known as the हाम्रो आइसिसी कर्भ भनिन्छ इन्कम कन्जम्पसन है त इन्कम कन्जम्पसन कर्भ यसरी चाहिँ आउने भयो है त जसलाई भन्छौँ आइसिसी। यति नै हो हाम्रो लगभग अरू केही पनि छैन र यसै गरी यो भइहाल्यो है त। यो भयो हाम्रो कुन केसमा भन्दा हाम्रो जुन नेगेटिभ इन्कम इफेक्ट पर्ने भनेको जुन हाम्रो इन्फिरियर गुड्सको केसमा र अर्को हाम्रो यहाँ गुड्स रहेको छ जुन गुड्स चाहिँ हाम्रो न्युट्रल गुड्स रहेको छ है त जसमा चाहिँ हाम्रो इन्कममा चाहिँ जतिसुकै चेन्जेस होस् तर त्यो जुन हाम्रो न्युट्रल गुड्सको चाहिँ डिमान्डमा चाहिँ कुनै पनि परिवर्तन आउँदैन इन्कम लेभलमा भएको परिवर्तनको कारणले गर्दाखेरि है त। त्यसलाई हामी हेरौँ त यसबाट हाम्रो यहाँ रहेको छ इन्कम अलिक छोटो नै छ हामी छिटो सघाउँछौँ यसलाई इन्कम इफेक्ट इन केस अफ हाम्रो के छ यसरी न्युट्रल गुड्स है त जुन चाहिँ हाम्रो जेरो इन्कम इफेक्ट हुने गर्दछ है त्यसमा चाहिँ यसरी जेरो इन्कम इफेक्ट भन्दा हामीले के याद हुनु पर्यो भन्दा चाहिँ जुन हाम्रो न्युट्रल गुड्सको केसमा चाहिँ हुने गर्दछ। अब यो हाम्रो जस्तै न्युट्रल गुड्सहरू अन्तर्गत चाहिँ कस्तो गुड्सहरू पर्छ भन्दा जुन हाम्रो बेसिक निड्समा पर्ने जस्तै साल्टहरू हुन्छ नुनहरू त्यो नुनको प्राइस जतिसुकै परिवर्तन होस् त्यो नुन त अब हामीलाई अनिवार्य रूपमा आवश्यक पर्छ नि त। त्यही भएको कारणले गर्दाखेरि प्राइसमा भएको चेन्जेसको कारणले गर्दाखेरि त्यसको डिमान्डमा कुनै पनि परिवर्तन आउँदैन है त। त्यो कुराहरू भयो जसमा चाहिँ अब यो न्युट्रल गुड्सको एक्जाम्पलमा साल्टहरू अर्थात् नुनहरू परिहाल्यो र यसमा चाहिँ हाम्रो जेरो इन्कम इफेक्ट हुने भयो है त। यति बुझ्यो भनेदेखि यसमा काफी छ है त।
द गुड्स लाइक है त, द गुड्स लाइक साल्ट आर हाम्रो के हो त, आर कल्ड न्युट्रल गुड्स, जसको चाहिँ इन्कममा भएको परिवर्तनको कारणले गर्दाखेरि त्यो गुड्सको चाहिँ डिमान्डमा चाहिँ परिवर्तन हुँदैन भन्ने कुरा है त। इन केस अफ दिज है त, इन केस अफ दिज गुड्स इन्कम इफेक्ट इज जेरो भन्ने कुरा भयो है त। अब यसलाई चाहिँ अब हामीले एउटा फिगरबाट हेरौँ त अझै हामी त्यसपछि क्लियर हुन्छौँ। यहाँ रहेको छ हाम्रो एउटा फिगर अथवा डायग्राम, एकदम इजी छ है। हामीले एउटा यसरी राम्रोसँग एकपल्ट बुझ्यो भनेदेखि हामीले एक्जाममा चाहिँ अब त्यस्तो यादै गर्नुपर्छ यो चाहिँ भनेर त्यस्तो पनि हुँदैन कि, हामीलाई आइहाल्छ कि आफै। जस्तै अब हामीलाई थाहा छ, अब के थाहा छ भन्दा जस्तै हाम्रो चाहिँ सुरुमा यहाँ बढ्ने भनेको के हो त, एउटा हामीसँग बजेट लाइन, अर्थात् हामीसँग चाहिँ एउटा इन्कम लेभल हुने गर्दछ, जसको चाहिँ त्यो बजेट लाइन अनुसार हामीले यसमा चाहिँ त्यो बजेट लाइनमा रहेर हामीले इन्कमहरूलाई खर्च गर्नु पऱ्यो नि त, हामीले वस्तु तथा सेवाहरूको डिमान्ड गर्नु पऱ्यो नि त, हो त्यो कुराहरू भयो है त। यो बजेट लाइनलाई हेरेर गर्नु पऱ्यो, बजेट लाइनभन्दा बढी उनीहरूले गर्नु भएन। अब इन्कमै छैन भनेदेखि चाहिँ अब कसरी गर्छ त भन्ने कुरा भयो नि त, त्यसै कारणले गर्दाखेरि है त। अब हाम्रो यहाँ के हुन सकिन्छ त, जस्तै हामीले हेर्न सक्छौँ जुन हाम्रो एबी भन्ने बित्तिकै हाम्रो के हो त, इनिसियल बजेट लाइन अथवा प्राइस लाइनको चाहिँ कुरा आउने भयो है त। इनिसियल बजेट लाइन अथवा प्राइस लाइनको चाहिँ कुरा आउने भयो यसमा। जुन हाम्रो इनिसियल अथवा प्राइस लाइन है त, इनिसियल बजेट लाइन अथवा प्राइस लाइन रहेको छ, त्यो अब बजेट लाइन छ। त्यो बजेट लाइनमा चाहिँ अब के भयो भन्दाखेरि यसमा चाहिँ हाम्रो कमोडिटी, त्योभन्दा अगाडि चाहिँ हामीले एउटा गुड्स जहिले पनि यसमा चाहिँ हामीले लेट गर्छौँ है, यो गुड यक्स भन्ने है त। गुड यक्स भन्ने चाहिँ हाम्रो कस्तो गुड्स हो भन्दा है त, यो गुड्स यक्स भन्ने बित्तिकै हाम्रो कस्तो गुड हो भन्दा जुन गुड्स चाहिँ हाम्रो न्युट्रल गुड्स हुन् है त। कस्तो गुड्स, न्युट्रल। न्युट्रल भन्ने बित्तिकै इन्कममा जतिसुकै चेन्जेस होस्, हाम्रो चाहिँ यसको डिमान्डमा, यसको क्वान्टिटी डिमान्डमा चाहिँ कुनै पनि परिवर्तन चाहिँ हुँदैन भन्ने कुरा भयो है त। यसरी गुड यक्स रहेको छ हाम्रो, जुन चाहिँ न्युट्रल रहेको छ, र यसै गरी चाहिँ हाम्रो वाइ एक्सिसतर्फ चाहिँ हाम्रो अर्को गुड छ, गुड वाइ है त। जुन गुड वाइ छ, जुन गुड्स चाहिँ हाम्रो कुन गुड्स हो त, नर्मल गुड्स है त, नर्मल गुड्स हुन्। यो कुराहरू भयो यसमा। अब हेरौँ है त, यसरी हाम्रो बजेट लाइन छ, हो यो बजेट लाइनमा रहेर अब हामीले के गर्नु पर्यो त, यसरी हाम्रो डिमान्ड गर्नु पर्यो है त, डिमान्ड गर्नु पर्यो। हामीले कन्जम्सन गर्छौँ ओरिजिनदेखि यक्स वानसम्म, यो भनेको ओदेखि यक्स वानसम्म चाहिँ हाम्रो कमोडिटी यक्स जुन चाहिँ न्युट्रल गुड्स हो त्यसको चाहिँ हामीले कन्जम्सन अथवा डिमान्ड गर्छौँ। र यसै गरी यसकै यो लाइनमा यहाँ रहेको छ, यो भनेको के हो त, ओवाई वान है त। के हो भन्दा ओवाई वान, यो ओवाई वान भनेको चाहिँ हाम्रो के हो त भन्दा यो भनेको यसरी हाम्रो बजेट लाइन एबी हुँदाखेरिको हाम्रो यो कन्जम्सनको कुरा आयो। अब बजेट लाइन भनेको थाहा छ हाम्रो, त्यो प्राइस लाइन अथवा बजेट लाइन इन्कमहरू, इन्कम लेभललाई यसले बुझाइन्छ। अब यसपछि यहाँ के हुँदैछ हेरौँ है त, जसमा चाहिँ अब हाम्रो यहाँ एउटा लोवर इन्डिफरेन्स कर्भ भन्ने भयो है त। के छ हाम्रो यसमा, लोवर इन्डिफरेन्स कर्भ चाहिँ भन्न जाने भयो। जुन चाहिँ ठ्याक्कै एबीसँग चाहिँ टेन्जेन्ट चाहिँ हाम्रो चाहिँ यो टेन्जेन्ट हुने भनेको के हो त, यो इन्डिफरेन्स कर्भ है त, IC2 जुन चाहिँ लोवर इन्डिफरेन्स कर्भ हो, यो चाहिँ अब के हुन्छ त, हाम्रो एबी चाहिँ अब टेन्जेन्ट हुने भयो आइसीसँग। कुन पोइन्टमा भन्दा हाम्रो यहाँ रहेको छ E1मा। यो भनेको E1 भनेको हाम्रो के हो त, इनिसियल इक्विलिब्रियम पोइन्ट है त। के छ हाम्रो यो भनेको इनिसियल इक्विलिब्रियम रहेको छ, इनिसियल इक्विलिब्रियम पोइन्ट। अब के भयो भन्दाखेरि अब कन्ज्युमरहरूको इन्कम बढ्यो, इन्कम बढ्ने बित्तिकै हाम्रो यसरी नयाँ बजेट, यसरी यो चाहिँ बढ्न जान्छ, बजेट लाइन अथवा प्राइस लाइन चाहिँ अझै बढ्यो है त, एबाट यसरी बीमा। अब के छ भन्दा है त, अब इन्कम बढेसँगै हाम्रो गुड यक्स अर्थात् न्युट्रल गुड्सको अब त्यसको क्वान्टिटी डिमान्डेडमा कुनै चेन्जेस हुन्छ त, हुँदैन। भनेपछि यसको जतिसुकै इन्कम लेभल होस्, यसको क्वान्टिटी डिमान्डेड चाहिँ ठ्याक्कै यति नै हुन्छ, OX1 नै हुन्छ है त, त्यो कुरा भयो। र यसै गरी अब जुन OX1 है त, हाम्रो यसरी OX1
क्वान्टिटी डिमान्डेड भयो न्युट्रल गुड्सको पहिलाको जस्तै त्यस्तै। तर गुड यक्स त हाम्रो नर्मल गुड्स हो नि त। इन्कम लेभल बढेपछि यसको डिमान्ड अथवा यसको क्वान्टिटी डिमान्डेडमा पनि अझै बढ्ने भयो है त। त्यो कुरा चाहिँ यसमा आउँछ, जसलाई चाहिँ हामीले यसरी हामी यसलाई तान्छौँ है त। यो कुराहरू भयो, यसमा हामीले हेर्न सक्छौँ है त। जुन यहाँ रहेको छ हो यो भनेको त के हो भन्दा जुन हाम्रो यो Y2 क्वान्टिटी डिमान्डेड चाहिँ इन्कम बढेको भएको कारणले गर्दा OY1बाट OY2 तर्फ चाहिँ यसरी गयो। एक्स्ट्रा भनेको ओ जुन हाम्रो Y1बाट Y2 सम्म है त। त्यो कुराहरू भयो, यसरी नै हो। र अब हाम्रो अब यसमा पनि के हुन्छ त हाम्रो A1 B1 भनिन्छ यसलाई, जुन हाम्रो न्यू है त। न्यू के छ हाम्रो यो बजेट लाइन अथवा प्राइस लाइन। अब यसरी टेन्जेन्ट हुन्छ हाम्रो इन्डिफरेन्स कर्भ है त, हायर इन्डिफरेन्स कर्भसँग है त। टेन्जेन्ट हुने भयो हाम्रो यो ठ्याक्कै IC2 है त, हायर इन्डिफरेन्स कर्भ हो। यो पोइन्टमा चाहिँ उनीहरू के हुन्छ त एकदमै हायर सेटिस्फ्याक्सन पाउँछ। हायर इन्डिफरेन्स कर्भ, हायर सेटिस्फ्याक्सन, त्यो चाहिँ कन्ज्युमरहरूले पाउने। अब हायर सेटिस्फ्याक्सन कतिखेर पाउने रहेछ भन्दा जब कन्ज्युमरहरूले चाहिँ कमोडिटी यक्सको डिमान्ड अथवा कन्जम्सन OX1 सम्म गर्छ र कमोडिटी अथवा गुड वाईको चाहिँ यसको डिमान्ड चाहिँ कतिसम्म गर्छ भन्दाखेरि OY2 सम्म गर्दाखेरि चाहिँ उनीहरू चाहिँ हायर सेटिस्फाइड हुन्छ है त। उनीहरूले चाहिँ हायर सेटिस्फ्याक्सन अथवा हायर युटिलिटी चाहिँ पाउने गर्छन्। हाम्रो लगभग अब यति नै हो। जुन हाम्रो यहाँ रहेको छ अब ठ्याक्कै नै यो जुन पोइन्ट छ हाम्रो यसमा हो, यो पोइन्ट भनेको त अब हाम्रो यो पोइन्ट E1 र E2 है त। नयाँ यो E2 भनेको नयाँ इक्विलिब्रियम पोइन्ट हो हाम्रो। यसरी E1 र E2 लाई हामीले यसरी जोड्दाखेरि है त, जोडौँ त हाम्रो यहाँ कति आउँछ यसरी, यसलाई यसरी हामीले जोड्दै यसरी जाँदा है त, हेरौँ त हामीले यसलाई यसरी जोड्दै जाँदा हाम्रो एउटा के हुन्छ त एउटा यसरी ICC अर्थात् हाम्रो इन्डिफरेन्स हो त। इन्डिफरेन्स होइन, हाम्रो इन्कम कन्जम्सन कर्भ चाहिँ हाम्रो यसरी बन्ने गर्छ। यो भनेको हाम्रो न्युट्रल गुड्सको केसमा हो है त। यसरी चाहिँ अब हामी यहाँ लेख्न सक्छौँ द गुड्स, हामीले अब यहाँ न्युट्रल गुड्सको त डेफिनेसन हामीले लेखिसक्यो है। र अब जस्तै हाम्रो फिगरको कुरा गरौँ हामी, इन द फिगर अथवा डायग्राम एक्स एक्सिस है त। एक्स एक्सिस रिप्रेजेन्ट्स गुड यक्स है त। अब यसरी सबै भइहाल्यो, यसमा खासै त अब भएन है, ठिक छ। रिप्रेजेन्ट्स गुड यक्स है त, which is neutral good, and y axis तर्फ है त, y axis represents good y भन्ने कुरा भयो है त। र जसमा चाहिँ हाम्रो के भन्छ द इनिसियल इक्विलिब्रियम पोइन्ट E1, द इनिसियल इक्विलिब्रियम पोइन्ट, हाम्रो इनिसियल इक्विलिब्रियम पोइन्ट कति छ त हाम्रो Y1 हो त। इनिसियल इक्विलिब्रियम पोइन्ट हाम्रो E1 छ है त, इज E1। र यो पोइन्टमा के हुन्छ त, एट दिस पोइन्ट कन्ज्युमरहरूले चाहिँ इक्विलिब्रियमहरू हुन्छ है। एट दिस पोइन्ट द कन्ज्युमर इज इन इक्विलिब्रियम कुरा है त। बाई हामीलाई थाहा छ बाई कन्ज्युमिङ OX1 र OY1 है त। बाई OX1 quantities of good yaks and the OY1 quantities है त, quantities of good Y1 है त।
वाइ मात्रै भइहाल्यो, गुड वाइ, यो कुराहरू हुने भयो है त। जब चाहिँ अब हाम्रो कन्ज्युमरको के भयो त, इन्कम चाहिँ वृद्धि भयो है त। वेन इन्कम अफ है त, वेन इन्कम अफ द कन्ज्युमर, वेन द इन्कम अफ द कन्ज्युमर इन्क्रिजेस के हुन्छ हाम्रो, द कन्ज्युमर्स न्यू है त, द कन्ज्युमर्स न्यू इक्विलिब्रियम बिकम्स E2, त्यो कुराहरू भयो है त। जसमा चाहिँ कन्ज्युमर्सहरूले चाहिँ हायर लेभल अफ द सेटिस्फ्याक्सन पाउँछ। त्यहाँ त अब हाम्रो आइसी अर्थात् हाम्रो इन्डिफरेन्स कर्भ पनि अब हायर छ नि त, त्यो कुराहरू भयो। द कन्ज्युमर डिराइभ्स हायर सेटिस्फ्याक्सन है त, हायर सेटिस्फ्याक्सन बाई कन्ज्युमिङ मोर क्वान्टिटिज अफ गुड वाइ, द्याट इज हाम्रो के छ, OY2 है त। यसले राम्रोसँग यसरी यसको फिगरको एक्सप्लानेसन हेर्दाखेरि यसले भने जस्तो हाम्रो फिगरमा के रहेछ भनेर आफूले बनाउँदै हेर्दै गर्नुपर्छ है त। त्यस्तो गर्दाखेरि चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ। क्वान्टिटिज अफ गुड यक्स है त, द्याट इज OX1 है त। द इन्कम कन्जम्सन कर्भ, जसलाई भन्छ हाम्रो आइसिसी भनेर है त। इन केस अफ न्युट्रल गुड इज के हुन्छ हाम्रो भर्टिकल छ, जस्तै यसरी भर्टिकल भयो यहाँ यसरी आइसिसी कर्भ है त। त्यो कुरा गरेको हाम्रो यसमा यो भइहाल्यो। यसरी गुड इज के छ हाम्रो भर्टिकल एज साउन इन द डायग्राम भन्ने कुरा भयो है त। यसरी लगभग हाम्रो यति नै हो यसमा जुन इन्कम इफेक्टको कुरा है त। यसै गरी हाम्रो इन्कम इफेक्ट त अब हाम्रो लगभग सक्यो। अब हाम्रो यहाँ बाँकी हुन्छ प्राइस इफेक्टको कुरा है त। त्यसलाई पनि अब हामी बिस्तारै हेर्दै जान्छौँ। यहाँ रहेको छ हाम्रो इन्कम इफेक्ट इन केस अफ द इन्फिरियर गुड्स है त, जसमा चाहिँ हाम्रो के हुन्छ त, नेगेटिभ इन्कम इफेक्ट पर्ने गर्दछ। Inferior goods are those goods which are demanded or the purchase less at the higher income and the vice versa भन्ने कुरा चाहिँ यहाँ रहेको छ। It means that इन्कम इफेक्ट इज नेगेटिभ इन केस अफ इन्फिरियर गुड्स भन्ने कुरा भयो। अब त्यसमा भने जस्तै इन्कम लेभल वृद्धि हुँदा यसको डिमान्डमा चाहिँ घटी हुने भयो, इन्कम लेभल कमी हुँदा यसको डिमान्डमा चाहिँ वृद्धि हुने भयो। त्यही कुरा आउँछ यसमा। यसरी चाहिँ हामीले यहाँ कर्भ बनाउन सक्छौँ इन द डायग्राम है। X axis represents the quantities of the good X and the Y axis represent quantities of the good Y है त। हाम्रो के छ, good Y। Let us suppose good X is inferior good and the good Y is a normal good. AB is the हाम्रो के हो, initial budget line अथवा price line. It is the tangent to the initial indifference curve IC1 at the point E1, which is the initial equilibrium point when income of the consumer increases. The initial budget line AB shift rightward to A1 B1 भन्ने कुरा भयो। The new budget line A1 B1 is a tangent to higher indifference curve at point E2 है त। The point E2 is new equilibrium point भन्ने कुरा भयो। Due to the increase in the income, the consumer derives higher satisfaction, reducing the consumption of the good X from OX1 to the OX2 and the increasing the consumption of the good Y from OY1 to the OY2. When we join successive equilibrium point E1 and the E2, we get backward sloping अर्थात् हाम्रो डाउनवर्ड स्लोपिङ कर्भ विच इज नोन एज द इन्कम कन्जम्सन कर्भ आइसिसी भन्ने कुरा भयो। यसरी हाम्रो गुड्सको प्रकृति अनुसार, जस्तै न्युट्रल गुड्स होस् अथवा हाम्रो नर्मल गुड्स होस् अथवा हाम्रो यो इन्फिरियर गुड्स होस् हो, त्यसको चाहिँ प्रकृति अनुसार चाहिँ हाम्रो इन्डिफरेन्स कर्भ चाहिँ हाम्रो
छुट्टै छुट्टै चाहिँ हाम्रो के हुन्छ त स्लोप चाहिँ हुने गर्दछ। कहिले भर्टिकल हुन्छ, कहिले हाम्रो अपवर्ड स्लोपिङ हुन्छ, कहिले डाउनवर्ड अथवा ब्याकवर्ड स्लोपिङ चाहिँ हुने गर्दछ है त। इन्कम इफेक्ट इन केस अफ द न्युट्रल गुड्स, त्यो भनेको जेरो इन्कम इफेक्टको कुरा आउने भयो यसमा। द गुड्स लाइक साल्ट आर कल्ड द न्युट्रल गुड्स। इन द केस अफ दिस गुड्स इन्कम इफेक्ट इज जेरो है त। त्यो कुराहरू भयो। यसरी हामीले हेर्न सक्छौँ। इन द फिगर, हाम्रो यसमा मेटिहाल्यो। इन द फिगर हाम्रो के भयो त हेरौँ त। इन द फिगर हाम्रो के छ, इन द फिगर एक्स एक्सिस रिप्रेजेन्ट्स गुड एक्स विच इज न्युट्रल गुड एन्ड द वाइ एक्सिस रिप्रेजेन्ट्स गुड वाइ है। द इनिसियल equilibrium point is u1. At this point the consumer is in equilibrium by the ox1 quantities of the good x and the oy1 quantities of the good y. When income of the consumer increases, the consumer new equilibrium becomes E2. The consumer derives higher satisfaction by consuming the more quantities of the good y, that is the oy2, and the same quantities of the good x, that is the ox1 है त। The income consumption curve ICC in case of the neutral goods is vertical as shown in the diagram। एकदमै सजिलो रहेको छ, राम्रोसँग यसलाई हेर्नु होला, प्र्याक्टिस गर्नु होला। र इन्फिरियर गुड्सको केसमा के भयो, अब हामीले न्युट्रल गुड्समा के भयो र नर्मल गुड्समा के भयो, त्यो गुड्सहरूको नेचरदेखि लिएर त्यसले चाहिँ त्यसमा चाहिँ त्यस्तो गुड्सको डिमान्डहरूमा चाहिँ यो इन्कम अर्थात् आम्दानीले चाहिँ कस्तो प्रभाव पार्छ भनेर चाहिँ एकदमै राम्रोसँग हेर्नु होला है त। आजलाई चाहिँ हामी यति नै गर्छौँ र नेक्स्ट पार्टमा हाम्रो प्राइस इफेक्टको बारेमा चाहिँ हामी कुरा गर्छौँ है त। र यसरी चाहिँ हाम्रो अरू रिमेनिङ पार्टहरूलाई चाहिँ हामी कभर गर्दै जान्छौँ। र यदि हजुरहरूलाई केही प्रश्न छ भने कमेन्ट सेक्सनमा राख्नु होला है त।